तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। काठमाडौँमा 40,000 मत गनियो, 15,500 सहित बारेन शाहको विजय। रोल्पाको त्रिवेणीमा नेकपा एमालेको जे 353 पालिकाको अन्तिम नतिजा, कुन दलले कति जिते त यसबारे सम्पूर्ण जानकारी। राजेन्द्र लिङ्गदेलको गिरिपालिका हल्दीबारको अध्यक्ष र उपाध्यक्ष राप्रपाले बाजी मार्यो, गठबन्धन पराजित। लाजमर्दो पोखरामा 31,000 मतगणना गर्दा गठबन्धनको अग्रता कायमी। भरतपुर महानगरमा रेणु दाहाल एमालेका विजय सुविधि भन्दा 1300 मत अगाडि, कति लैन त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ 3 नेकपा एमालेको प्यानल नै विजय, उडादछले ल्याए केशव स्थापितको भन्दा 934 भोट बढी। घोराईमा नरुलालको अग्रता कायमै, 4,758 मतले अगाडि। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा कडा प्रतिस्पर्धा छ, यस्तो छ पछिल्लो मत परिणाम। राप्रपाले धुलो चढाउँदै एमालेलाई, ओलीको गृहनगर दमकमा 15 मतले राप्रपा अगाडि। र काठमाडौँमा बालन शाहको हाई हाई, सुरुदेखि नै अग्रता कायमी। बालन शाहको निकै ठुलो जित, काठमाडौँमा बालन शाह हाई हाई, राजनीतिक दल बाई बाई। काठमाडौँमा मचियो खैरा बैला, राजनीतिक दलहरूको सातो जाने गरी बालन शाहको ठुलो जित। अब हेर्नुहोस् पूरा समाचार। दर्शु महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। दर्शकवृन्द, हामी निरन्तर रूपमा स्थानीय तहको निर्वाचनको मत परिणामबारे तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। कहाँ कसले जित्यो यसबारे दिन प्रतिदिन पल पलका खबरहरू हामी तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। आज पनि देशका विभिन्न स्थानका अपडेटहरू लिएर उपस्थित भएका छौँ। कहाँ कसले जित्यो, कहाँ कसले हार्यो यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार चितुनको भरतपुरमा पछिल्लो समयमा रेणु दाहालले निकै अग्रता लिएकी छिन्। रेणु दाहालले निकै अग्रता लिएकी छिन्। नेकपा एमालेका विजय सुविधि भन्दा रेणु दाहाल करिब 1500 मतले अगाडि दौडेकी छिन्। त्यस्तै जगन्नाथ पौडेलले 4,000 मत कटाएका छन् भने मतगणना अझै पनि जारी छ। भरतपुरमा कसले मार्ला बाजे त्यो अहिले नै भन्न सक्ने अवस्था छैन, तर भने रेणु दाहालको अग्रता यतिखेर कायम रहेको छ। उता भने राजेन्द्र लिङ्गदेलको गिरेपालिका हल्दीबारीको अध्यक्ष र उपाध्यक्षमा राप्रपाले बाजी मारेको छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गिरिनगर दमकमा राप्रपाले बाजी मार्ने देखिएको छ। नेकपा एमालेलाई धुलो चटाउँदै राप्रपा अग्रस्थानमा रहेको छ। र काठमाडौँको विषयमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। बालेन शाहले के कति मत ल्याए त यसबारे पनि जानकारी आजको समाचारमा दिनेछौँ। यतिखेर तपाईँहरूले विदेशबाट हेर्दै हुनुहुन्छ या देशभित्रैबाट हेर्दै हुनुहुन्छ? विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि तपाईँ देशभित्रै हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनुहोस्, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शु महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गिरिनगर दमकमा नगरपालिकाको मेयर पदका लागि राप्रपा र नेकपा एमालेका उम्मेद्वार बीच कडा प्रतिस्पर्धा चलेको छ। हालसम्मको मत परिणाम अनुसार राप्रपाका उम्मेद्वार रामकुमार थापाले 10,064 मत ल्याएका छन् भने नेकपा एमालेकी गीता कुमारी पौडेल अधिकारीले 10,049 मत ल्याएकी छिन्। दुवै उम्मेद्वार बीचको मतान्तर 15 मतको मात्रै फरक छ। उपमेयरमा एमालेकी अग्रता छ। नेकपा एमालेका अम्बिका प्रसाद खनालले 7,592 मत ल्याएका छन् भने गठबन्धनबाट उपमेयरकी उम्मेद्वार काङ्ग्रेसकी रेगिना भट्टराईले 7,231 मत प्राप्त गरेकी छन्। दर्शुमानुभाव, त्यसै गरी स्थानीय तह निर्वाचनमा नेकपा एमाले ठुलो सङ्ख्यामा पुरानो परिणाममा क्षति बेहोर्नुपर्ने देखिएको छ। विगतमा सत्तामा रहँदा भएका संसद विघटनदेखि संसद पुनर्स्थापनापछि लामो समयसम्म संसदको अवरोधसम्मका घटना र त्यसपछि भएको पार्टी विभाजनले नेकपा एमालेलाई स्थानीय तह निर्वाचनमा निकै ठुलो असर पर्ने प्रष्ट देखिएको छ। मङ्गलबार राति 11 बजीसम्मको प्रारम्भिक मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसले 168 स्थानीय तहमा प्रमुख अध्यक्षमा जित हासिल पारेको छ भने 138 स्थानीय तहमा अग्रता लिएको छ।
त्यस्तै नेकपा एमालेले 108 तहमा प्रमुख अध्यक्षमा जित हासिल पार्दा 91 स्थानमा अग्रता लिएको छ। यी अङ्क हेर्दा 2079 को जारी मतगणनाको प्रारम्भिक परिणाम अनुसार प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले एमालेलाई 2074 को परिणाममा पछि पार्ने देखिएको हो। यसअघि 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेले 294 तहमा प्रमुख अध्यक्षमा जित हासिल पारेको थियो भने 266 स्थानीय तहमा काङ्ग्रेसले जितेको थियो। राजनीतिक विश्लेषक पुरञ्जक आचार्यले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली, संसद विघटनपछिको अवस्था, दम्भी अहंकार, पन र घमण्ड, बोली व्यवहारमा असभ्य पालना लगायतले नेकपा एमालेले विगतको नतिजालाई सुरक्षित गर्न नसक्ने अवस्था स्थानीय तहको निर्वाचनमा निर्वाचनको परिणामले देखाएको बताएका छन्। ओलीको अहंकारकै कारण नेकपा एमाले यसपालि दोस्रो पार्टी बन्ने देखिएको छ। दर्शुमानुभाव त्यसैगरी भरतपुर महानगरपालिकामा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी मेयर उम्मेद्वार रेणु दाहालको अग्रता वात्तै बढेको छ। 26,426 मतगणना गर्दा मतगन्दा दाहालले 9,542 मत प्राप्त गरेकी छिन्। साथै अग्रता बढाएकी छिन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 8,087 मतले पछाइ रहेका छन्। रेणुले 1,455 मतले सुवेदीलाई पछाडि पारेकी छिन्। मेयरका अर्का उम्मेद्वार जगन्नाथ पौडेलले भने 4,315 मत प्राप्त गरेका छन्। उपमेयरका चित्रसेन अधिकारीले 11,382 मत ल्याएर अग्रता कायम गर्दा नेकपा एमालेकी हिमरा गुरुङले 6,593 मत मात्र प्राप्त गरेकी छिन्। महानगरपालिका छमा काङ्ग्रेसका वडाध्यक्षका उम्मेद्वार कृष्णलाल श्रेष्ठले 1,186 मत पाएका छन् भने एमालेका डोलनारायण अधिकारीको मत 1,820 मात्र रहेको छ। दर्शुमानुभाव त्यसैगरी काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाह नेकपा एमालेका उम्मेद्वार केशव स्थापित भन्दा 7,114 मतले अगाडि पुगेका छन्। पछिल्लो मतपरिणाम अनुसार 39,509 मत गन्दा शाहले 15,402 मत प्राप्त गरेका छन्। त्यस्तै स्थापितले 8,288 र नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 7,290 मत प्राप्त गरेकी छन्। त्यस्तै उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोले अग्रता बढाउँदै लगेकी छिन्। उनले 12,157 मत प्राप्त गरेकी छिन्। केशव स्थापितका अनुसार बालेन शाह तेस्रो हुने अनुमान गरिरहेका छन् र उनले काठमाडौँ महानगरको मेयर आफूले नै जित्ने दावी गर्दै आइरहेका छन्। तर बालेन शाहको अग्रताले भने त्यस्तो देखाएको छैन। सुरुवातदेखि नै बालेन शाहको अग्रता कायम रहेको छ। बालेन शाहले 15,000 मत कटाउँदा केशव स्थापित भने 8,000 सीमित रहेका छन्। काठमाडौँवासीहरूलाई निकै उत्साहजनक बनाएको बालेन शाहको मतले आगामी परिणाममा के हुन्छ भने त्यो आगामी परिणामले बताउनेछ। मतगणना जारी रहेको छ। साथै यता भने कास्कीको पोखरा महानगरपालिकामा गठबन्धनले अग्रता कायम राखेको छ। 31,000 मतगणना हुँदा प्रमुखमा गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका धनराज आचार्य 1,795 मतले अगाडि छन्। उनले 12,945 मत पाउँदा नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले 11,150 मत मात्र प्राप्त गरेका छन्। त्यसैगरी राप्रपाका शङ्कर खनालले 1,360 मत प्राप्त गरेका छन्। उपप्रमुखमा गठबन्धनको तर्फबाट काङ्ग्रेसी कपिला राणा भाटले 13,233 मत प्राप्त गरेकी छिन्। उनलाई एमालेकी मञ्जुदेवी गुरुङले 12,728 मतले पछाइरहेकी छिन्। दर्शुमानुभाव त्यसैगरी यता भने स्थानीय तह निर्वाचन अन्तर्गत रूपन्देहीको बुटोल उपमहानगरपालिकामा मतगणना जारी छ। अहिलेसम्म प्रमुख पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार लेखराज पाण्डे 4,400 मतान्तरले अगाडि छन्। 27,344 मतगणना हुँदा पाण्डेले 13,418 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार बाबुराम भट्टराईले 8,972 मत मात्र ल्याएका छन्। राप्रपाका उम्मेद्वार मृगेन्द्र शेरचनले 2,374 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेकपा एमालेकी उम्मेद्वार सावित्र अर्यालले मतान्तर बढाउँदै लगेकी छिन्। उनले 9,978 मत पाएकी छिन् भने नेकपा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 7,277 मत ल्याएका छन्। राप्रपाकी उम्मेद्वार भगवती पाण्डेले 3,307 मत मात्र प्राप्त गर्न सफल भएका छिन्।